दर्शकबिन नमस्कार, तपाईहरु स्वतन्त्र आवाज हेर्नु हुँदैछ। अहिले वर्षाको समय भएको कारणले गर्दाखेरि विभिन्न ठाउँबाट विभिन्न प्रकारको घटनाहरुको खबर प्रकाशमा आइरहेको छ। विशेष गरेर पहिरो चलेको, पहिरोले घर छोडेको, साथै वाहन दुर्घटना भएको खबरहरु हामीले प्राप्त गरिरहेका छौं। विशेष गरेर आज मात्रै अहिले बिहान मात्र एउटा घटना यस्तो घटना आयो कि रानीपुल नजिकै जुन 7 माइलमा एउटा बस दुर्घटनामा परेर धेरैजना विद्यार्थीहरू गम्भीर रूपमा घाइते भएको हामीले समाचार प्राप्त गर्यौँ। विशेष गरेर झारखण्डको राँची स्थित सेन्ट जेभियर कलेजका विद्यार्थीहरू जो सिक्किम भ्रमणमा आएका थिए, विशेष 3 बसमा सवार विद्यार्थीहरू सिक्किमबाट सिलगढीतर्फ प्रस्थान गरिरहेको बेलामा एउटा बस भने दुर्घटनामा परेर त्यसमा सवार धेरैजना विद्यार्थीहरू घाइते भएको हामीले समाचार प्राप्त गरेका छौँ। विशेष गरेर त्यो बसमा 22 विद्यार्थीहरू जो त्यो बसमा सवार थिए उनीहरू घाइते भएको र कोही सामान्य चोट लागेको, कसैलाई भने कसै गम्भीर रूपमा घाइते भएको र तादुङ स्थित मणिपाल अस्पतालमा उहाँहरूको अहिले उपचार चलिरहेको पनि हामीले समाचार प्राप्त गरेका छौँ। विशेष अर्को घटना, हामीले हिजो राति पहिरोको कारण एउटै परिवारको 3 व्यक्तिले आफ्नो ज्यान गुमाउनु परेको खबर हामीले प्राप्त गर्यौँ। पहिरोले घर सोरेर त्यो घटना घटेको हामीले जानकारी प्राप्त गर्यौँ। घटना सिक्किमको राजधानी गान्तोकदेखि केही दूरीमा स्थित रोङ्गेको दोकान डाँडा भन्ने ठाउँमा यो घटना घटेको हो र पहिरोको चपेटमा परेर 27 डोमा शेर्पा र उनको 10 र 7 2 छोराको मृत्यु भएको हामीले खबर प्राप्त गर्यौँ। उक्त परिवारको जो पिता हुनुहुन्थ्यो उहाँ एकजना चालक भएको कारणले गर्दाखेरि सिलगढी उहाँले आफ्नो प्यासेन्जरहरू लिएर जानुभएको थियो, त्यस कारणले गर्दाखेरि उहाँ घरमा हुनुहुन्थेन र उनको घरमा 3 व्यक्तिको भने त्यो घटनामा मृत्यु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी नै सिक्किमको विभिन्न ठाउँमा अन्य घटनाहरू पनि घटिरहेको, पहिरो चलिरहेको, साथै पहिरोले धेरै नोक्सान पुर्याइरहेको हामीले समाचारहरू प्राप्त गरिरहेका छौँ। आज बिहान मात्रै देउरालीमा एउटा ठुलो पहिरो गएको पनि हामीले समाचार प्राप्त गर्यौँ। यसका साथै सिच्चेमा हिजो राति लगभग 11 सिच्चेमा एउटा मिट सप पनि पहिरोले सोरेको समाचार हामीले प्राप्त गरेका छौँ। यसरी नै अन्य यससँग सम्बन्धित अन्य जति पनि अपडेटहरू हुन्छ त्यो हामी तपाईँहरू समक्ष लिएर आउने नै छौँ। हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।